नमस्कार 3ds Max नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। यो प्लेलिस्टमा हामी चाहिँ सानो मोडलिङहरू बनाएर राख्ने छौं र कुनै पनि सफ्टवेयर सिक्नको लागि तपाई प्रोजेक्ट ओरिएन्टेड यदि जान्नुहुन्छ भने चाँडो सिक्नुहुन्छ। भन्नाले थ्योरी जानेर झन् कन्फ्युजन क्रिएट हुन्छ। ओके, त्यो पनि इम्पोर्टेन्ट छ तर त्यसले खासै त्यति हेल्प गर्दैन। सो आजको जस्ट इन्ट्रोडक्सन हो, फर्स्ट भिडियो यो प्लेलिस्टको, जसमा चाहिँ हामी एउटा सानो टेबल बनाउँछौं र यो ट्युटोरियलको अन्तिममा तपाईलाई 3ds Max मा बेसिक अब्जेक्टहरु प्रिमिटिभहरु सेपहरु एड गर्न र तपाईलाई नेभिगेसन गर्न आउँछ। फर्स्ट टाइम 3ds Max खोल्नुहुन्छ यो प्रकारको भ्यू पोर्ट आउँछ, जसले गर्दा तपाईलाई अलिकति भए पनि कन्फ्युजन गर्न सक्छ। ओके, यो भ्यू पोर्ट हो, पर्सपेक्टिभ भ्यू पोर्ट हो। यसलाई तपाई अल्ट डब्ल्यू भन्ने बटन दाबे पनि तपाई चारवटा भ्यू पोर्टमा तपाई हेर्न सक्नुहुन्छ है। र यसलाई अरु भ्यू पोर्ट पनि हामी चेन्ज गर्न सक्छौं, तर यो चाहिँ बेस्ट हो, अरु पनि हामी पछि गरौँ। अल्ट डब्ल्यू भनेर सम्झिनु होला। तपाईको कर्सर जहाँ हुन्छ त्यही भ्यू पोर्ट तपाईको म्याक्सिमाइज हुन्छ। ओके, ओर्बिट गर्न के गर्ने? पहिला त के हो, राखौं अब्जेक्ट अनि त्यसपछि हामी ओर्बिट गर्छौं। प्लसमा जानु होला, यहाँ धेरै छ। यो सुरुको आइकन भित्र पनि स्ट्यान्डर्ड प्रिमिटिभ यहाँ भित्र टन्न छ। सेकेन्ड आइकन भनेको स्प्लाइनको लागि हो, यहाँ भित्र पनि टन्न छ। बत्तीको लागि पनि यहाँ छ। ओके, सो मोस्ट अफ द टाइम हामी यो साइडमा हामी के कुरा बनाउन अथवा के कुरा मोडिफाई गर्न हामी यही कुरामा हामी हेर्छौं। ओके, रिबन पनि छ, हामी रिबनको सहायताले पनि मोडलिङ गर्न सक्छौं। प्लसमा जाउँ र अहिलेको पेजमा हामी यो सुरुको स्ट्यान्डर्ड प्रिमिटिभ बक्स क्रिएट गरौँ। क्लिक एन्ड ड्र्याग गर्नु होला अनि बक्स बन्छ। यो क्रिएसन मोडबाट एक्जिट गर्नको लागि राइट माउस बटन दाब्नु होला। ठीक छ। र डब्ल्यू भनेको मुभ टुल हो, ई भनेको तपाईको रोटेट टुल हो, आर भनेको रिसाइज स्केल, आर भनेको रिसाइज स्केल। ओके, ठुलो सानो यहाँबाट हुन्छ, रोटेटको लागि तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। कुनै एक चीजमा तपाईले रोटेट गर्नु पर्यो नि यो गिज्मोको सहायता लिनु होला। ठीक छ। र मुभ गर्नको लागि यो भइहाल्यो। ठीक छ। अब कसरी नेभिगेसन गर्ने त? अल्ट मिडल माउस बटन दाब्नुहुन्छ भने ओर्बिट गर्नुहुन्छ, सजिलो छ। अल्ट अनि मिडल माउस, अल्ट बटन दाबिराख्नु होला अनि मिडल माउसले यस्तो गर्नु होला। यो गिज्मोको सहायताले पनि नेभिगेसन गर्न सक्नुहुन्छ लेफ्ट माउस क्लिक गरेर, तर मेन चाहिँ अल्ट र मिडल माउस सम्झिनु होला। यो ओर्बिट भनौँ न, ओर्बिटको लागि एकदमै काम लाग्छ ओर्बिट हामीलाई, कता हेर्ने होला। त्यसपछि प्यानको लागि मिडल माउस बटन मात्रै हो है। जुमको लागि त स्क्रोल अप स्क्रोल डाउन। कुनै पनि कुरा तपाईले सिलेक्ट गर्नुभयो है, कुनै पनि कुरा तपाईले सिलेक्ट गर्नुभयो, सिलेक्ट भएको कुरालाई तपाईले जुम गर्न चाहनुहुन्छ भने जेड भन्ने बटन दाब्नु होला। ओके, यसलाई कपी गर्नको लागि शिफ्ट ड्र्याग गर्नु होला। दुईटा अप्सन आउँछ, मेन भनेको कपी र इन्स्टेन्स। कपी भनेको के हो भन्दाखेरि यो दुईटा एकअर्कासँग लिंक छैन। इन्स्टेन्स गरे भने के हुन्छ, म यसलाई चेन्ज गर्छु भने यो पनि चेन्ज हुन्छ है, अब्जेक्ट मोडमा। ओके, अब हामी यसलाई डिलिट गर्छौं। ओके, सो आजको यस पार्टमा हामी एउटा सानो टेबल बनाउँछौं। हामीलाई बेसिक इन्ट्रोडक्सन भयो है, र हामी एसेन्शियल सिरिज नै भोलिको दिनमा बनाउने नै छौं, तर प्रोजेक्ट ओरिएन्टेड चाहिँ हाम्रो मेन टार्गेट हो। सो पहिला टेबल बनाउनु भन्दा अगाडि म बक्स बनाउन फेरि चाहन्छु। क्लिक एन्ड ड्र्याग गर्छु, राइट माउस क्लिक एन्ड ड्र्याग गर्दा गर्दा तपाईले राइट माउस क्लिक गरिनु केही पनि बन्दैन। क्लिक एन्ड ड्र्याग राम्रोसँग गर्नु होला, बनिसकेपछि बल्ल राइट माउस क्लिक गर्नु होला। यहाँ जानु होला, यसलाई मोडिफाई भन्छ। यसको साइज हामी अलिकति चेन्ज गर्छौं। लेन्थ भनेको तपाईको 3 फिट र विड्थ भनेको तपाईको सपोज मानिलिनु 2 फिट र हाइट भनेको मानिलिनु 2 फिट 6 इन्च। ठीक छ। ओके, तपाईको यदि युनिट यदि मिलेको छैन भने कस्टमाइजमा आउनु होला है, कस्टमाइजमा आउनु होला र युनिट सेटअपमा आउनु होला। यहाँबाट तपाई चेन्ज गर्न सक्नुहुन्छ यूएस स्ट्यान्डर्ड फिट एन्ड इन्चमा। तपाईलाई मेट्रिकमा काम गर्न मन लाग्छ भने गर्न सक्नुहुन्छ। ओके, सकेसम्म चाहिँ म रियल वर्ल्डको स्केलमा म काम गर्न चाहेको, तपाई आई जजमेन्ट गरेर पनि गर्न सक्नुहुन्छ। ओके, जस्ट बेसिक हो यो। यहाँबाट तपाईलाई चाहिँ बेसिक आइडिया हुन्छ कन्भर्ट टु एडिटेबल पोलिगनको बारेमा। एकदम सामान्य हामी टेबल बनाउँछौँ। यसलाई म कपी गर्छु लेफ्ट साइड अथवा अलिकति साइडतिर। अहिलेको केसमा म जस्ट कपी मात्रै गर्न चाहन्छु। यो भनेको हाम्रो गाइड हो, यहाँ रिनेम गर्न सक्छु GUID गाइड भनेर। यो भनेको हाम्रो मेन टेबल हो। ठीक छ।
अब म फ्रन्ट भ्यूमा जान चाहन्छु ठिक छ एफ भन्ने दाबेर फ्रन्ट भ्यू एल भनेको लेफ्ट भ्यू ठिक छ अब यसलाई म के गर्छु राइट माउस क्लिक गर्छु र कन्भर्ट टु एडिटेबल भर्टेक्स एज र तपाईको फेस हैन सब अब्जेक्ट मोड हुन्छ भर्टेक्स एज बोर्डर पोलिगन र एलिमेन्ट भर्टेक्समा जान्छु र तलको भर्टेक्सलाई म क्लिक गर्छु यसको सर्टकट भनेको 1 भनेको भर्टेक्स 2 भनेको एज 3 भनेको बोर्डर 4 भनेको पोलिगन र 5 भनेको एलिमेन्ट सम्झिँदा राम्रो तर यहाँ क्लिक गर्दा पनि हुन्छ यहाँ क्लिक गर्दा पनि भयो यहाँ क्लिक गर्दा पनि भयो एउटै कुरा हो भर्टेक्सको लागि भर्टेक्समा क्लिक गर्नु होला अनि भर्टेक्स मोड यसरी विन्डो सिलेक्ट गर्नु होला तपाईको विन्डो कुन मोडमा सिलेक्ट गर्ने यहाँ हुन्छ है यो सुरुको चाहिँ विन्डो रेक्ट्याङ्गुलर विन्डो सिलेक्सन हो यसलाई अलिकति मुभ गर्छु म यो गाइडको सहायताले जस्ट आई एडजस्टमेन्ट मात्रै गर्छु यति नै गर्नु भनेको यसमा ठिक छ योभन्दा हामी बढी गर्दैन र अलिकति अझै पातलो बनाऊ नाइस अब तपाई अब्जेक्ट मोडमा जान यो एडिटेबल पोलिगनको नाममा क्लिक गर्नु होला त बाहिर आउनु भयो यो गिज्मो ठ्याक्कै यहाँ छ तपाईको सेन्टरमा छैन रहेछ यसलाई यहाँ ल्याइदिनु ओके यो सपोज तपाईको कहिले के हुन्छ यसरी मुभ भएर यो जान्छ हैन यो राइट माउस क्लिक गरे पनि तपाईको यो 0 आए भइहाल्छ ओके यो जुन तपाईको भ्यालु छ यो गिज्मोलाई हेर्छ यो अब्जेक्ट कहाँ छ त्यो हेर्दैन तपाईको गिज्मो कहाँ छ त्यो हेर्ने हो सो गिज्मो हाम्रो यहाँ तल छ यसलाई म अब्जेक्टको सेन्टरमा राख्न चाहन्छु त्यसको लागि यो हायरार्की ट्याबमा जानु होला इफेक्ट पिभिट ओन्लीमा जानु होला कहाँ राख्ने त पिभिटलाई सेन्टर टु अब्जेक्ट अब यहाँ इफेक्ट पिभिट ओन्लीमा क्लिक गरेर बन्द गर्नु होला त्यसपछि हामी फेरि यहाँ प्लसमा जाउँ ठीक छ टप भ्यूमा हेरौँ अब खुट्टा बनाउन तर्फ लाग्छौं है हामी खुट्टा बनाउन सजिलो छ बक्समा जानु होला र तपाईले अहिले खुट्टा मलाई क्यूब मेथडमा चाहिने हो क्लिक एन्ड ड्र्याग मात्रै गर्छु मलाई अहिले साइजसँग कुनै पनि सरोकार छैन त्यसलाई म कन्भर्ट टु एडिटेबल पोलिगन गरेर मिलाउन चाहन्छु पर्सपेक्टिभमा जान पी भन्ने बटन दाब्नु होला ठीक छ अब म के गर्छु खुट्टाको हाइट चाहिँ म नर्मली यसरी स्केल युज गरेर जेड एक्सिसको बाउमा स्केल वाई एक्सिस भनौं न यो अहिले केसमा गरेर पनि म तपाई हाइट चेन्ज गर्न सक्छु है कन्ट्रोल जेड दाब्दैछु तर यसलाई म कन्भर्ट टु एडिटेबल पोलिगन गर्न चाहन्छु सो यसलाई म क्लिक गर्छु है क्यू ले सिलेक्ट मोडमा जानुहुन्छ तपाई राइट माउस दाब्नु होला कन्भर्ट टु एडिटेबल पोलिगन त्यसपछि मसँग विभिन्न अप्सनहरु म पाउँछु यसलाई ड्र्याग गरेर ठुलो बनाऊ भर्टेक्समा जान्छु र यो माथिको भर्टेक्सलाई यसरी विन्डो सिलेक्ट गर्छु र डब्ल्यु भन्ने मुभ माथिको भर्टेक्सलाई यसरी मुभ गर्न चाहन्छु ठीक छ तपाई एक्स-रे मोडमा जान अल्ट एक्स भन्ने बटन दाब्न सक्नुहुन्छ जुन कुरा सिलेक्टेड छ त्यो चाहिँ एक्स-रे मोडमा जान्छ ओके जस्तै कि दुवैलाई सिलेक्ट गर्नुस् र अल्ट एक्स दाब्नुस् है दुवै हाम्रो एक्स-रे मोडमा गयो अनि तपाई वायर फ्रेममा पनि जान सक्नुहुन्छ ओके नाइस अब दुवैलाई सिलेक्ट गरौँ फेरि अल्ट एक्स दाबौँ ओके टी फर पर्सपेक्टिभ अब हामी यसमा हामी सिमेट्री मोडिफायर पनि अप्लाई गर्न सक्छौं तर आज यो बेसिक ट्युटोरियल भएको हुनाले हामी जस्ट यसलाई कपी गर्न मात्रै जानौं टी फर टप भ्यू र शिफ्ट की दाबेर तपाई ड्र्याग गर्नुहुन्छ भने तपाई यसलाई क्लोन गर्न सक्नुहुन्छ अथवा कपी गर्न सक्नुहुन्छ इन्स्टेन्स गर्नु इन्स्टेन्स भनेको के हो म अलिकति एक्सप्लेन गर्न चाहन्छु यो दुईटा इन्स्टेन्स हो भित्रको मोड भनेको सब अब्जेक्ट मोडको मैले कुनै पनि कुरा चेन्ज यसलाई सब अब्जेक्ट मोड भन्छ भर्टेक्स एज बोर्डर पोलिगन र एलिमेन्टलाई सब अब्जेक्ट मोडको कुनै पनि कुरा मैले यदि चेन्ज गर्ने भने है अब्जेक्ट मोड हैन अरु चेन्ज हुन्छ भन्न खोजेको मैले अब्जेक्ट मोडमा आएर बाहिरको मोडमा आएर यदि मैले यसलाई स्केल गरे भने आको चेन्ज हुँदैन इन्स्टेन्स हो इन्स्टेन्समा हुने के हो भित्रको कुराहरु चेन्ज हुने हो त्यो चाहिँ सम्झिनु होला फेरि दुवैलाई यसरी विन्डो सिलेक्ट गर्छु र टप भ्यूमा आउँछु र फेरि यसलाई म यसरी शिफ्ट की दाबिराख्छु र यसरी मुभ गर्छु जसले गर्दा मेरो कपी हुने हो अब यो चारवटा खुट्टालाई म के गर्छु एउटा ग्रुप बनाउन चाहन्छु यसरी विन्डो सिलेक्ट गरौँ ग्रुपमा जाउँ र ग्रुप दिउँ नाम दिउँ लेक्स भनेर काम लाग्छ ग्रुप बनाएपछि ठीक छ अब तपाईले ग्रुप त बनाउनु भयो अब फलानो कुनै एउटा खुट्टालाई तपाईले एडिट गर्नु पर्यो भने ग्रुपमा आउनु होला र ओपन गर्नु होला अनि तपाई इन्डिभिजुअली क्लिक गर्न सक्नुहुन्छ ओके अनि त्यसपछि फेरि ग्रुपमा आउनु होला र क्लोज गर्नु होला रमाइलो छ यो ग्रुप चाहिँ त खुट्टा बन्यो ठीक छ हाम्रो अब त्यसपछि अब हाम्रो खुट्टालाई कनेक्ट गर्ने पार्ट बनाऊ तल र माथि
सो हामी के गर्न सक्छौँ भन्दाखेरि फेरि फ्रन्ट भ्यू अथवा लेफ्ट भ्यूमा आउँ, एउटा हामी एउटा क्युब बनाउँछौँ। यहाँ क्रिएटमा आउँ, बक्स। अहिलेको केसमा हामी राइट माउस क्लिक गरौँ, डिलिट गरिदिउँ, बक्स आउँ। तर क्रिएसन मेथड चाहिँ हाम्रो अहिलेको केसमा बक्स हुन्छ, क्युब भन्दा पनि। सो नाइस, ठिक छ। राइट माउस क्लिक एन्ड ड्र्याग गरौँ है, यो हुन्छ धेरैचोटि। अनि बनिसकेपछि बल्ल राइट माउस क्लिक गरौँ, पी फर पर्सपेक्टिभ। ओके, अब खुट्टा तपाईँको धेरै तरिका कनेक्ट गर्ने बनाउन सक्नुहुन्छ। म अहिलेको केसमा चाहिँ सिम्पल बनाउन चाहन्छु, टप भ्यूबाट हेर्न चाहन्छु। ठिक छ, यो खुट्टालाई अब यसलाई म कन्भर्ट टु एडिटेबल पोलिगन गरिदिन्छु। त्यसपछि भर्टेक्समा आउँछु र यो दुईटा भर्टेक्सलाई यसरी विन्डो सिलेक्ट गर्छु र यसलाई टक्क पारेर यहाँ मुभ गर्छु। जे भने जुम हुन्छ, सेलेक्टेड कुरा जुम गर्न जेड भन्ने बटन दाब्नु होला। कसैले जी पनि भन्छ, तर म चाहिँ ट्युटोरियलमा जेड नै भन्छु, जेडलाई है। ओके, नाइस, यति नै गरौँ। यो यस्तो इन्टरसेक्सन भएको केसमा चिन्ता नलिनु होला। हामी पछि अरू हामी यो प्लेलिस्ट चेक गर्नु होला। यो फर्स्ट भिडियो हो, त्यही बारेमा धेरै कुराहरू म इन्क्लुड गर्न चाहँदैन। ओके, सो हामी स्न्यापहरू पछि गरौँ। अब यसलाई हामी कपी गरौँ, यसलाई सिफ्ट की दाबेर ड्र्याग गर्नु होला। ठिक छ, अब यो खुट्टालाई यता पनि आउँछ हाम्रो, त्यही भएर यसलाई सिफ्ट की दाबेर कपी गरौँ। र अहिलेको केसमा हामी कपी मात्रै गरौँ, इन्स्टेन्स नगरौँ, किनभने यो साइज चेन्ज गर्नुपर्ने हुन्छ हामीले सब अब्जेक्ट मोडमा गएर। अब एङ्गल स्न्यापको लागि यहाँ एङ्गलमा क्लिक गर्नु होला है। अब यसलाई रोटेट गर्न ई दाब्नु होला, अनि ट्याक्क आफै स्न्याप भइहाल्छ 90 डिग्रीमा। अब स्न्याप बन्द गरिदिउँ, यसलाई टक्क पारेर यहाँ राखौँ। ठिक छ, यसरी नर्मली रिसाइज पनि गर्न सक्नुहुन्छ यसरी, अथवा भर्टेक्स मोडमा आउनु होला हैन। यसलाई यसरी पनि तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। यसरी विन्डो सिलेक्ट गर्ने अनि यसलाई मुभ गर्ने, कति सजिलो। अब यो खुट्टालाई सिफ्ट की दाबेर यसलाई ड्र्याग गरौँ तल, जे गर्दा पनि हुन्छ। इन्स्टेन्स कपी तपाईँको इच्छा। सो यसलाई के गरौँ, इन्स्टेन्स भनेको लिङ्क कपीलाई इन्स्टेन्स भन्छ, त्यो चाहिँ बुझ्नु होला। र कन्डिसन अनुसार हामी गर्न सक्छौँ। अब यो जुन छ यो धेरै तल आयो हाम्रो। अब सम्पूर्ण कुरालाई सिलेक्ट गरौँ, यसलाई पनि ग्रुप बनाऊ। अट्याच पनि गर्न सकिन्छ है, सपोर्ट गर्न, तर त्यो हामी पछि गरौँ अट्याचको कुराहरू। ग्रुप पनि इम्पोर्टेन्ट छ, यसलाई यहाँ राखौँ। ठिक छ, अनि त्यसपछि यसलाई सिफ्ट की दाबेर माथि मुभ गरौँ, कपी नै गरौँ इन्स्टेन्स भन्दा अहिलेको यसमा। यसलाई मुभ गरौँ यहाँसम्म पर्सपेक्टिभ। अनि यहाँ चाहिँ के गरौँ भन्दा यो दुईटा खुट्टा चाहिँ हामी डिलिट गरिदिउँ, ग्रुप ओपन गरौँ। यसलाई के गरौँ भन्दाखेरि यहाँ ल्याउँ, यसलाई डिलिट गरिदिउँ। यो गर्दा ठिक होला। ग्रुप अनि यता क्लिक गरौँ, ग्रुप अनि क्लोज। ठिक छ, सो यसलाई डिलिट गरिदिउँ। हेर्नुहोस् त, आजको हामीले यस ट्युटोरियलमा एउटा हामीले टेबल बनायौँ। सामान्य टेबल छ, सिम्पल तरिकाले बनायौँ होइन। हामीले बेसिक सेपहरू एड गऱ्यौँ, स्केल गऱ्यौँ, र कुनै पनि अब्जेक्टलाई हामीले एडिटेबल पोलिगनमा कसरी कन्भर्ट गर्ने त्यसको बारेमा सिक्यौँ। यदि फर्स्ट टाइम हो भने अलिकति कन्फ्युजन भयो होला, र हाम्रो यो प्लेलिस्ट चेक गर्नु होला है। यो मेस मोल्डिङ सिरिज 3ds Max को तपाईलाई अरू पनि ज्ञान हुनेछ है। र आफ्नो अमूल्य समय दिएर यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र च्यानलको ग्रोथको लागि प्लिज लाइक, सेयर एन्ड सब्स्क्राइब अवश्य गर्नुहोला।